दामी देखिरहेको छ नि बिलमर आएको सो अनि यसको प्राइस चाहिँ कति छ भाउजू दामी छ नि आमा लाइक त्यो क्रोकोडाइलको त्यो छोको जस्तै स्किन छोको जस्तै फिल हुन्छ क्या भवाल बहिनी अब म जान सक्छु नि सही हो सही हो गाडी कुन हाल्ने अपोलो अपोलो हाल्ने अब त्यही हाल्ने फर्स्टमा चाहिँ अब यसको काम हुनु बाँकी छ अब सो हेलो एन्ड नमस्ते एभ्रीवन है वेलकम ब्याक टु माई भिडियो गाइज सो यस्तो एक्साइटेड छु कि म किन भन्दाखेरि थम्बनेल टाइटल के आइरहेछ थाहा छैन मलाई केही पनि थाहा छैन है आज थुप्रो कामहरू छ किन भन्दाखेरि अब आउने नेक्स्ट भिडियोमा जो थापिहाल्छ होइन तपाईँहरूलाई चाहिँ त्यसको बारेमा अनि आज त्यही रिलेटेड कामहरू गर्न जाँदैछु त्यसको लागि चाहिँ अनि धेरै प्रिपरेसनहरू गर्नु सक्यो मलाई चाहिँ सो के हो भनेर भिडियोमा हेर्नु भिडियोमा लास्टसम्म हेर्नु सबै चिज देखाउँछु सक्यो भने सब देखाउँछु सकेन भने कतिपय छुट्टिन पनि सक्छ सो मलाई इन्स्टाग्राममा पनि फलो गर्नु होला हेर्नु यहाँ मुनि आइरहेछ नि इन्स्टाग्राममा गएर फलो गरिहाल्नु होइन अनि अर्को चिज भनेको यहीँ यो चाहिँ मेरो कम्प्युटर हो होइन यता हेर्नु यो मेरो पुरानो कम्प्युटर हो कि यो पुरानो कम्प्युटर यसले किन देखायो भनेर भन्नुभयो होला होइन अब म जान लागेको अब नेक्स्ट भिडियोहरूमा चाहिँ यस्तै रिलेटेड के आउँछ के भन्दाखेरि मैले कम्प्युटर चाहिँ किन्न लागेको होइन मैले चाहिँ ल्यापटप किन्न लागेको छु कि सो त्यो एउटा मात्र होइन थुप्रो छ कहाँ गएर किन्न लाग्छ के गर्न लाग्छ होइन यो चाहिँ मेरो सबै भिडियो हेर्नु होला होइन सो त्यही भएर चाहिँ अब धेरै गफसप नगर अब सिधै बाटोमा भेटौँ आज थुप्रो प्रिपरेसन गर्नुहोस् है अब नेक्स्ट भिडियोको लागि सो मलाई इन्स्टाग्राममा फलो चाहिँ नगर्नु बिर्सिनु नि फेरि अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला लाइक कमेन्ट सेयर सब्सक्राइब जाउँ म बाटोमा भेटौँ ए यो त भन्नै बिर्सिरहेको यो चाहिँ होइन लङ ट्रिपको प्रिपेरेसन हो होइन अब म लङ ट्रिप यसो गर्दैछु नि त मेरो लाइफ फर्स्ट टाइम होइन लङ ट्रिप हुँदैछ नि त सो त्यसैको लागि चाहिँ यो प्रिपेरेसन गर्दैछु अब बाइकमा के कति चेन्जेसहरू गर्नु पर्ने त सब चिज म तपाईँहरूलाई देखाउँछु कि त्यही भएर हेर्नु होला है सुपर एक्साइटेड छु कि म त हेलो व्हाट्स अप भाइ के छ ओ दा धेरै दिनपछि हामी पनि भेट्यो जस्तो लाग्यो दा अनि उतै भेट्यो नि त आर फाइभ यार धेरै दिनपछि देखेछ तपाईँलाई दा ठिकै छ क्यामेरामा छ है तिमी देखिया छ ल तिमी बिजी रहेछ म गएँ म नहेर जान लाग्यो एकछिन ल भिडा त ड्याडी आउनु भएको थियो सो गाइज फर्स्टमा चाहिँ अब यसको काम हुनु बाँकी छ अब यसको काम पनि हुन्छ तपाईँ नाजु म गएँ भिना अहिले हामी नाजु ल त्यो भयो अब सेकेन्डमा यसो नागहरूतिर काम छ यता पनि बिहाको गुप उता पनि बिहाको माइको लास्टै धेरै भनेको क्या बिहाको दिन आमा यतापट्टि रहेछ ग्रुप ओहो यता पनि धङ्ग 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 ओहो हो बाई गड कहिले हुने आफ्नो क्या जस जो गाइस व्हाट इज माई ड्याड के ड्याड त पुरा कुदेर जानु भइसक्यो भने हेत्तेरी गर्दा अनि गाडी पछाडि परेमा होइन ल मेरो ड्याड चाहिँ यहाँनिर रहेछ सो हियर इज माई ड्याड होइन सो आजको भिडियो चाहिँ अलिकति लामो हुन्छ होला उ मेरो ड्याड है कुदेर अहिले चाहिँ सो आज मेरो भिडियो चाहिँ अलिकति लामो छ होला होइन हेरिरहनु होला किनभने आज के कसो छ देखाउँछु नि त म तपाईँहरूलाई किनभने लङ ट्रिपको बारेमा सब चिज के कस्तो प्लानिङ गर्छु मैले हेर्नु मन छ होला नि त तपाईँहरूलाई नि त्यही भएर त हेर्नु नि त होला तिनजेल सो हेर्नु होला अब सिधै टिको जङ्गल होइन अब उता कहाँ हुन्छ घर भेटौँ है यो कति हेर्ने कि यो बाटो है सो गाइज राइट नाउ हामी अहिले पुलचोकमा छौँ है ट्याड्रममा अनि फर्स्टमा चाहिँ यसको के गर्नु आएको भने हेर्न टायर टिक्ला भइसक्यो नि त सो त्यही भएर चाहिँ यो चेन्ज गर्नु छ अनि हामी यहाँ टायर पसलमा आएको छौँ ड्याड रुममा सोधौँ के कस्तो हुन्छ है अहिले चाहिँ अब अपोलो हाल्ने फाइनल डिसिजन भयो होइन ड्याडी कुन हाल्ने अपोलो अपोलो हाल्ने अब त्यही हाल्ने अपोलो हाल्ने उ गर्नुभयो होइन सो अपोलोको यसो उहरू राम्रो हुन्छ क्या यसको एट्रेक त्यो के भन्छ भुइँसँग चिप्केर बस्छ क्या सो त्यही छ कुछ कुरा अब के हुन्छ अब फिटिङ हुन्छ होइन कति टाइम लाग्छ 10 से 15 मिनट ल 10 से 15 मिनट पछि मेरो यसमा अपोलो आउँछ अब अ फ्यु इन्चेस लेटर सो गाइस 5 मिनट्स पनि लाएन होला सायद यो हुँदैन के अन्त टायर फिटफाट गरिदिइरहेको अब ऊ इन्स्टल हुँदैछ होइन सो इन्स्टल भइसकेपछि अनि तपाईँहरूलाई म देखाउँछु कस्तो देखिन्छ सो म अहिले समातिर अब हेरेँ कि भयो पाँच सात मिनट सो हेर वी गो गाइज मेरो अपोलोको टायर फाइनली ब्रान्ड न्यू रेडी भइसकेको छ सो कस यस्तो देखिन्छ है यो चाहिँ दामी रहेछ त्यहाँ सही अनि मेरो पछाडिको चाहिँ टायर
रेल को रहेछ यार एएलसी हो यत्रो पुरै ग्रिप छ हैन यो के भन्छ गोटीवाला टायर हो के सो मेरो बाइक रेडी भइसक्यो मैले अहिले धेरै खास किन्न देखेको भन्दाखेरि धेरै टाइम छैन हामीसँग धेरै चिज देखाउँछु तपाईँहरूलाई सक्दो लङ नबनाउँ कि भिडियो सो गाइज कस्तो अहिले हल्का ब्रेक नलागे हो कि जस्तो ओई स्वाइ स्वाइँ उ त ब्यालेन्स छैन कि अब बाइक सो के भए रहेछ त्यो भैँ गएर चेक गरौँला होइन अनि फाइनल्ली मेरो ओपोलोको टायर राख्यो होइन अनि प्राइस के कस्तो भनेर चाहिँ पछि नै भनौँ ल कमेन्ट गर्नु होला थाहा पनि मन लाग्छ नि अब डाइरेक्ट चाहिँ यता पहिलासुरु पेट्रोल हाल्न जाउँ रे किनभने कहाँ बाटो बाटोमा पेट्रोल हाल्दै हिँड्ने पर्छ होइन सो त्यही छ पहिला म पेट्रोल हाल्छु सबै सिधै तपाईँहरूलाई म भोज्दाको म गएर भेट्छु है त्यो भोज्दै भनेको हाम्रो बाइक बनाउने क्या हामी सधैँ बाइक बनाउँछौँ नि हो त्यहाँ है हालेको फेरि होइन किन भन्दाखेरि अगाडिको बाइक हेर्न 200 सिसीको रहेछ किनभने 200 लेखिरहेको छ अफकोर्स 200 सिसीको हो अनि कुन चाहिँ बाइक हो KASAKA कसाका मेरो प्रोनाउन्सिएसन आई डोन्ट नो के छ के मिलाएको मिलाएन है सो यो बाइक चाहिँ आमा हो ठ्याक्कै XR जस्तो देखिने पछाडिबाट तर साउन्ड त्यस्तै सानो क्या डल्लो बाइक क्या ठिकै छ अनि त्यसको साइलेन्सर पाइप पनि कस्तो घुमिरहेको होइन यस्तो विक घुमेको छ सो तपाईँहरूलाई थाहा भयो भने यो बाइक यसो मलाई कमेन्ट गर्नु होला है यही बाइक देखाउनु थियो तपाईँहरूलाई ओके गाइस मेरो चाहिँ बाइक फाइनली दाइ भयो रेडी भयो बबाल बहिनी अब म जान सक्छु नि 100% सही हो टाइमै देखिरहेको छ बाउ भोलि हेर है भिडियो त भोलि आउँछ क्या ल बोस् दाइ भयो दाइ धन्यवाद दाइ बाई बाई हजुर पर्सि ढ्याक्क लाएर धेरै तपाईँ मलाई यहाँ उमा पुगेपछि कल गर्नु है यहाँ लाइन स्टोकबाट म साँच्चै निस्किन्छु सो ल गाइस अब फाइनली सबै चिज भयो होइन अब एउटा चिज काम बाँकी छ के भन्दाखेरि मेरो एउटा रिङ लाइट लिनु बाँकी थियो त्यो रिङ लाइट चाहिँ मैले लिनु भ्याएन होइन किन भन्दाखेरि अब भ्याएन जे होस् अनि अहिले चाहिँ मेरो बाइक पुरै फुल एन्ड फाइनल फ्रेस छ सो म अब जान लागेको ट्रिपमा चाहिँ अब मलाई खास धोका दिँदैन यसले भन्ने मलाई एकदमै विश्वास छ होइन सो अनि अब अर्को एउटा लास्ट एउटा काम भनेको चाहिँ यहाँ अगाडि चाहिँ दाइ हुनुहुन्छ होइन उहाँ दाईलाई गएर भेट्छु अनि उहाँ दाईको चाहिँ हेलमेट पसल छ क्या सो तपाईँहरूलाई पनि यसो केही यता आइडिया साइडिया होइन अनि बाइक रिलेटेड दाइ पनि बाइक प्यासनेट हो क्या एकदमै उहाँ दाई चाहिँ बुलेट बाइक चलाउनुहुन्छ क्या हो त्यही भएर चाहिँ अनि हो उहाँ दाई पनि हामी जस्तै कि हो त्यही भएर चाहिँ म उहाँ दाई जाँदैछु अनि मलाई सानो एउटा ऊ पनि किन्नु छ केहरू चाहिँ मान्छे अनि त्यो भएर चाहिँ अनि दाइको क्याफे पनि छ है बाई दुबई फेरि अनि त्यो भावेर चाहिँ अनि दाईलाई दाईकोबाट एउटा सामान लिऊँ काम छ मसँग किन्नु छ मलाई एउटा सामान सो त्यही छ के किन्छु हेर्नु होला हेरिरहनु होला होइन अनि दाईको चाहिँ हेलमेट पसल छ यसो तपाईँहरूलाई पनि भिजिट गर्नु सक्नुहुन्छ सो दाईसँग भेटौँ है डाइरेक्ट है सो ल पहिला दाईको पसल देखाइदिन्छ दाईको पसलको नाम चाहिँ यो मेरो बाइक अनि दाईको क्याफे यतापट्टि ल दाईको हेलमेट पसल के अरे दाइ हुनुहुन्न कहाँ जानुभयो ला कतिखेर आउनुहुन्छ कि के टाइम लाग्छ है सो दाइ चाहिँ हुनुहुन्न रहेछ ल म चाहिँ कुछ यस्तो देखिरहेको छु ट्याङ ट्याङ सो ल गाइस म चाहिँ यहाँ पसलमा आएको दाइ चाहिँ यहाँ बिजी हुनुहुँदो रहेछ एकैछिन सो दाइ चाहिँ बिजी हुनुहुँदो रहेछ अनि उहाँ दाइको उहाँ चाहिँ वाइफ है दाईको वाइफ चाहिँ आउनुहुँदो रहेछ अब दाईको वाइफसँग चाहिँ हामी यसो सोचौँ है हेलमेटहरू यति भेराइटी भेराइटी छ होइन सो उहाँले एउटा एउटा प्राइस भन्नुहुन्छ है कतिवटाको हुन्छ हेरौँ है त सो ल भाउजू अब हामीलाई चाहिँ यसो प्राइसहरू भनिदिनु न त कुन कुन छ हाम्रो होइन हेलमेट पहिला सुरु यसैबाट स्टार्ट गरिदिउँ सो यो कुन चाहिँ हेलमेट हो भाउजू हजुर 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 रोयल इनफिल्ड है हजुर यसको चाहिँ हजुर लाइक 4300 ओके यसो साइडबाट देखाइदिँदा हजुर
तपछि यो वाला फिनिसमा छ हैन दामी छ हैन आमा लाइक द क्रोकोडाइल को त्यो छोको जस्तै स्किन छोको जस्तै फिल हुन्छ के अनि अर्को भनेको हामीसँग अर्को कुन छ भाउजु यो बिलमोरा भन्नुन भाथे यो वाला हजुर फुल पनि हो मार्क्स जस्तो चाहिँ देखिन्छ अनि यसको प्रिन्टहरु पनि राम्रो छ अनि यो चाहिँ आयरन मेटल प्रिन्टमा हो कि है हेर्न यहाँ पुरै दामी देखिराछ भनेको बिलमोराको सो अनि यसको प्राइस चाहिँ कति छ भाउजु यसको प्राइस चाहिँ 19500 ओके ल अनि अर्को भनेको हामीसँग कुन चाहिँ भाउजु अर्को अर्को एलएस2 डट छ एलएस2 डट यहाँ नि छ ल एलएस2 डट छ अनि यसको प्राइस चाहिँ भाउजु पहिला सुरु बाह्र हजार छ है हेर्नुहोस् त दामी देखिरहेको छ मलाई यस्तो मन परिरहेको है हेलमेट सही हो अनि यसको कलर अप्सन्स पनि छ भाउजू है अरू है ए अहिले चाहिँ सिधै छ है सो अनि अर्को भाउजू यो सबैलाई थाहा भएको कुरो रोयल सबैभन्दा बढी बिक्रिया हुन्छ होइन अनि त्यसपछि यसको अरू कलर डबल भाइजर पनि छ ओके यसको कलर अप्सन्सहरू त्यहाँनिर राख्नु भएको छ होइन कलर अप्सन्स पनि छ अनि अर्को मलाई मन परेको भाउजू यो जुन यो वाला कि मेरो साथीसँग छ हेलमेट होइन यसको एक्जर्क होइन भाउजू अँ त नि अनि यसको के कति छ भाउजू प्राइस 6000 ओके ल 6000 आउँछ यो हेलमेट चाहिँ एक्जर्क हो होइन दामी छ कि ओके नि राम्रो छ एकदमै हो त नि सही हो ल ठिक छ सो अनि अलिकति साउन्डको बाहिर नोइजहरू आइरह होला त्यसलाई चाहिँ अलिकति इग्नोर गरिदिनु होला होइन अनि मैले एउटा मेन चिज देखेको भनेको भाउजू यहाँनिर जुन सेडल क्यारियर ब्याग छ नि ए अहिले चाहिँ यो सेडल क्यारियर ब्याग चाहिँ अर्डर मार्क भाउजू होइन ए यसको प्राइस चाहिँ 6000 रुपिस ओके ल ठिक छ तपाईँले अब चाहे भने अर्डर पनि गर्न सक्नुहुन्छ उहाँ भाउजूलाई भने पनि भयो दाइलाई भने पनि भयो तपाईँको प्रडक्ट आइपुग्छ अनि मैले यो स्पेसल यसरी तपाईँहरूलाई देखाउनु थियो कि कुन चाहिँ कम्पनीको हो त्यो नि त्यही त यस्तो दामी छ हेर्नु अनि भित्र पनि होइन भित्र के छ भाउजू फर्छ र छैन ऊवाला हो यो सही सही यसको प्राइस चाहिँ भाउजू कति रे भाउजू 1200 है प्रडक्ट चाहिँ एकदम राम्रो छ है एकदम मन परिरहेको थियो मलाई पनि सो अनि मैले यहाँको चाहिँ म यसको लागि हो प्लस तपाईँहरूको लागि यो सबै चिजको प्राय प्राइसहरू होइन देखाउनलाई चाहिँ म आएको थिएँ सो मैले चाहिँ किनिसकेको छु यो एकताल भाउजू यसो देखाइदिनु न यहाँ मङ्की मार्क्स होइन अब म पर्सि कतै जाँदैछु लङ ट्रिप हो त नि सही हो अनि हामीसँग यहाँ स्टिकर सिस्टिकरहरू पनि छ है अब तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ सो भाउजूहरूको लोकेसन चाहिँ ठ्याक्कै भाउजू आई हस्पिटलको जस्ट अपोजिट है भाउजू सो म अहिले पछि त्यो ऊ पनि राखिदिनेछु तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो बोर्ड के त्यही त अनि एक्स्ट्रा चिज भाउजू के यताउता अहिले भ्याटै हाम्रो भ्युअर्सहरूले देखाउनलाई साइलेन्सर निगाडहरू छ होइन एकदमै युज गर्नुपर्ने चिज है निगाडहरू छ यहाँ छ यो छ मेरोवाला हो यो सेम चाहिँ मेरो पनि यस्तै छ सो त्यही छ गाइज कुछ अब हेर्नु यहाँ थुप्रो छ हेलमेटहरू है तपाईँहरूले चुज गरी लान सक्नुहुन्छ डेनिस अनि त्यसपछि अल्पाइन यो दुइटा ज्याकेट कम्पनीको ज्याकेट पनि छ अझ तपाईँले अर्डर गर्नुभयो भने उहाँ भाउजूहरूले ल्याइदिनु हुन्छ है सो त्यही छ गाइज कुरा अब म चाहिँ गएँ घरतिर बाई बाई भाउजू सो ट्यान गाइज यो चाहिँ के प्रडक्ट ओरेन्ज कलर देख्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो होला है के हो यो भनेर सो अहिले तपाईँले मलाई अलिक डिफ्रेन्ट नै देखिरहनु भयो होला है किनभने यो चाहिँ नेक्स्ट डे हो कि मैले चाहिँ कपाल काटेर आइसकेको छु है किनभने भोलिको रोड ट्रिपको लागि मैले चाहिँ कपाल सपाल काटेर टक्क लगाएर रेडी बनाएर आइसकेको छु कस्तो कट भनेर चाहिँ मैले अलिक डिफ्रेन्ट कट काटिरहेको छु होइन यो चाहिँ सो तपाईँहरूले यो अरूले त काटेर हुन्छ तर मेरो लागि चाहिँ फर्स्ट टाइम भएको भएर चाहिँ म तपाईँहरूले देखाउँछु है कस्तो देखिरहेको छ है लेट मी नो कमेन्ट डाउन बिलो है हेरिसकेपछि ल
ल कस्तो लाग्यो तपाईँहरूलाई है यसो कमेन्ट सबमिट गर्नु होला अनि मलाई इन्स्टाग्राममा चाहिँ फलो गर्नु पहिले सुरु भनिदिन्छु किनभन्दाखेरि अपडेट्सहरू होइन भोलिको के कस्तो कुराहरू छ सबै चिज अनि के चलिरहेको छ म सबै चिज इन्स्टाग्राममा भनिदिन्छु सो मुनि आइरहेछ तपाईँले त्यहाँ मलाई फलो गर्न सक्नुहुन्छ अनि जुन यो प्रडक्ट चाहिँ दराजबाट मैले मगाएको यो चाहिँ भोलिकै रोड ट्रिपको लागि होइन सो यसमा चाहिँ के छ होइन तपाईँहरूलाई हेर्नु लाग्छ भने सब्सक्राइब गर्नु होला च्यानललाई किनभने म यसको अनबक्सिङ चाहिँ भोलि नै गर्नेछु यसमा चाहिँ के छ भनेर होइन सो यसलाई साइडमा लगाइदिउँ अनि आजको होइन हिजोको दिन चाहिँ एकदमै टायर्ड थियो कि किनभने कति ठाउँ गयो नि त म सक्दो कम बनाउनु खोजिरहेको थिएँ भिडियो त्यही पनि अलिक लामै भयो होला होइन हिजो म जुन पसल गएको थिएँ नि त्यहाँ चाहिँ म मङ्की मास्क किन्न गएको थिएँ अनि दाईको पसल थियो कि त्यो चाहिँ अनि त्यहाँ चाहिँ भेराइटी भेराइटी हेलमेट्सहरू के पाइरहेको हुन्छ स्याडल क्यारियर ब्याग अनि तपाईँले अर्डर गर्नु भने स्याडल क्यारियर ब्याग पनि बनाइदिन्छ होइन हेलमेटहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट पाउँछ सो तपाईँ त्यहाँ गएर भिजिट गर्नु होला यस्तो डिस्काउन्टेड रेटमा दिनुहुन्छ कि सो त्यही छ गाइज आजको भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब आजको भिडियो धेरै लामो नम्र सो भोलिसम्म पुग्नु होला सब्सक्राइब गरेर जानु होला अनि अल नोटिफिकेसनको बेललाई आइकनलाई ट्याङ्क थिचेर सब्सक्राइब गरिदिनु होला अनि साथसाथ लाइक पनि गर्नु होला है सो आजलाई यति सी नेक्स्ट भिडियो बाई बाई